क्वेशन गर्छ है निकाल्नुस् त सबैजनाले 2068 क्वेशन नम्बर 11 हिसाब भइराछ नि है सर कुन इयरको क्वेशन भन्नुभयो 68 सालको क्वेशन नम्बर 11 हो अगाडिको भइराछ हिसाब कति गराउनु भयो भइराछ सर सबै एउटै प्याटर्न छ है हुन्छ होला हेर्नुस् त 68 क्वेशन नम्बर 11 अरु केही छैन नयाँ मैले एउटा भनिहाले त्यति मात्र हो company went into voluntary liquidation on 31st December 2008 ए कम्पनी चाहिँ विघटन भइरहेको रहेछ स्वैच्छिक रूपमा खारेज भइरहेको रहेछ 31st डिसेम्बर 2008 मा है त हामीलाई लायबिलिटीज र एसेट साइडमा शेयर क्यापिटल भनेर 4000 10% प्रिफरेन्स शेयर भनेर 100 इच 4 लाख दिएको छ अनि 4000 ए इक्विटी शेयर 100 इच भनेको छ यो 4 लाख भयो अर्को चाहिँ 5000 बी इक्विटी शेयर 100 मध्ये 80 रुपैयाँ मात्र पेड अप छ भने अझै पनि हामीले यदि पैसा पुगेन भने चाहिँ कति कल गर्न सक्छौ भन्नुस् त बी इक्विटी शेयर होल्डरलाई 20 20 रुपैयाँ अझै पनि के गर्न सक्छौ यदि पैसा यस्तो केसमा प्राय पैसा पुग्छ तल तपाईहरु लास्टमा इक्विटी शेयर सम्म आउनु पर्छ के नर्मली यस्तो केसमा यदि पुगेन भने चाहिँ माग्नु पर्यो है अनि 10% डिबेन्चर भनेर 100 दिएको छ यो कतिपय यहाँ झुकिनुहुन्छ के मोर्गेज अनि प्लान्ट एन्ड मेसिनरी भने यसलाई के गर्ने भन्नु यो भनेको प्लान्ट एन्ड मेसिनरीलाई धितो राखेर तपाईले 1 लाख रुपैयाँ चाहिँ ऋण ल्याउनु भएको हो भन्ने हो के है हाम्रो उता प्लान्ट एन्ड मेसिनरीको भ्यालु 4 लाख छ अब यो 4 लाखलाई चाहिँ तपाईले बेच्न पाउनुहुन्न के जब कि यसलाई तिर्न पुग्दैन भने यसलाई बेच्न मिल्दैन अनि अर्को सेक्रेट क्रेडिटर भनेर 2 लाख छ प्रिफरेन्शियल क्रेडिटर भनेर 1 लाख छ अनसेक्रेट क्रेडिटर भनेर 3 लाख छ यसमा त नयाँ कुरा अरु केही पनि छैन सबै भन्दैकै छ अब तल एडिशनल इन्फर्मेसन आउनुस् त द प्रिफरेन्स डिभिडेन्ड वाज इन एरियर फर 1 इयर भनेको प्रिफरेन्स शेयर होल्डरलाई अझै पनि 1 वर्षको के दिन बाँकी छ अरे डिभिडेन्ड पेड गर्न बाँकी छ भने अब माथि जानुस् ब्यालेन्स सिटमा प्रिफरेन्स शेयर क्यापिटल कति छ त 4000 10% प्रिफरेन्स शेयर 100 को दरले 4 लाख छ 4 लाख को 10% कति हुन्छ 40000 हुन्छ कि नि हुन्छ नि 40000 हैन हो तपाईले 40000 लाई चाहिँ अब के गर्नु पर्यो 4 लाख सँग डिभिडेन्ड प्रिफरेन्स शेयर होल्डरलाई पेमेन्ट गर्नु पर्छ है त्यसपछि हेर्नुस् त टोटल एसेट्स रियलाइज 13 लाख अस्तिको क्वेशनमा के थियो टोटल एसेट्स थिएन एसेट रियलाइज 5,40,000 क्याश एन्ड सेल अफ प्लान्ट एन्ड मेसिनरी भनेको थियो त्यही भएर त्यो सेल अफ प्लान्ट एन्ड मेसिनरीको भ्यालुलाई हामीले एड गरेको त्यहाँ कतिपय धेरै झुकिनु भएको थियो किन एड गरे के त्यसलाई अलगै सेपरेटमा बेचेको छ त्यसमा इन्क्लुड छैन भनेको थियो त्यही भएर त्यसमा अहिले चाहिँ के भन्यो त अहिले सबै टोटल एसेट्स भनेको ब्यालेन्स सिटमा जति पनि एसेट्स छ सबै एसेट्स रियलाइज भएको तर क्याश भए चाहिँ हामीले क्याशलाई अलगै राख्छौं क्याशलाई चाहिँ हामीले बेच्दैनौं नि त क्याश भनेको त के हुन्छ अलरेडी पैसा नै हो क्याश भनेको टोटल एसेटलाई चाहिँ कतिमा बेचे रहेछ 13 लाखमा 13 लाख लिक्विडेटर रेम्युनरेसन हेर्नुस् त कति पर्सेन्ट छ 2% on the assets realized and 3% on amount distributed to unsecured creditor अब यो क्वेशनको लागि मैले हैन तपाईहरुलाई माथिको फर्मेट ल्याउँदा नि हुन्छ ठीक छ म क्वेशन बनाइदिन्छु रिक्वायर्ड अर्थ गर्नु चाहिँ इक्विटी शेयरको चाहिँ कसरी राख्ने चाहिँ थाहा भएन के लास्टमा
हो त्यही मात्र हो कि मैले यसमा त्यसैको लागि मात्र छ, यसमा अरू केही छैन। मैले भने नि नयाँ अरू केही छैन यसमा, नयाँ त्यही मात्र हुनाले मैले बनाएर आएको है। मसँगै बनाउनुहोस् है तपाईहरु। कतिपय बनाउँदा पनि हुन्छ, नबनाउने तपाईले सुरुमा त अरू सबै थाहा छ, अब लास्टको त्यो एउटा गर्दाखेरि चाहिँ नत्र नगराएर तपाईले हेर्नुस् मात्र कसरी आयो सोध्नुस्, अनि लास्टमा स्क्रिनशट लिएर आफै घरमा गर्दा पनि हुन्छ है। प्र्याक्टिस चाहिँ गर्नु पर्यो तपाईहरुले, प्र्याक्टिस नगर्दा त मैले जति भन्दा नि केही हुँदैन। अहिलेसम्म फर्मेटै याद छैन मलाई। अब रिसिभ टाइममा तपाईले क्याश छ यो क्वेशनमा छैन, टोटल एसेट्स मात्र रियलाइज भएको छ। कतिखेर मात्र कल अफ गर्नु माग्ने हो भन्नुस् त, यदि पैसा पुगिरहेको छैन तिर्न भने चाहिँ माग्ने हो। यस्तो केसमा म्याक्सिमम पुग्छ भनेर तपाईले विश्वास गर्नु होला। सुरुमा बाइ सेक्युरिटी क्रेडिटर हन कति छ हेर्नुस् त, 2 लाख 2 लाख रुपैयाँ सेक्युरिटी क्रेडिटलाई। त्यसपछि के हो सेकेन्डमा भन्नुस् त, बाइ लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस हो हैन। लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस, लिक्विडेसन एक्सपेन्सेस छ यो क्वेशनमा छैन। लिक्विडेसन एन्ड मैले अब फर्मेट अनुसार सबै गरिदिन्छु ल यो क्वेशनमा चाहिँ। तपाईहरुलाई फर्मेट याद होला नि त अलिअलि हैन, नील भन्दिए ल। सर यस्तो राख्नु पर्छ र डाइरेक्ट राख्नु पनि भइहाल्ला हैन एक्जाममा त? एक्जाममा नभएपछि नराख्नु ल, मैले राख्दिन ल। नराख्नुस्, नभएपछि नराख्नुस्, फर्मेट त याद हुन्छ नि हामीलाई हैन। हजुर राख्दैन फर्मेट याद झुक्किनुहुन्छ फेरि नराख्नु छोड्नु। लिक्विडेटर रेमुनेरेसन मैले फर्मेट याद होला भनेर मात्र भन्नु खोजेको। लिक्विडेटर रेमुनेरेसन अब तपाईहरुलाई त फर्मेट याद भइसक्यो होला नि सबैलाई। यस सर। फर्मेटमा पेमेन्ट साइड मात्र याद गर्ने हो, यताको यादै गर्नु पर्दैन। यताको 3-4 वटा आइटम त छ नि, त्यो जोता राख्दा पनि हुन्छ, पैसा आउने कुरा तल माथि जहाँ भयो नि हुन्छ, तर यो चाहिँ सिरियली हुनुपर्छ। सेक्युरिटी क्रेडिटर पछि लिक्विडेटर लिगल एन्ड लिक्विडेसन एन्ड लिगल एक्सपेन्सेस, त्यसपछि लिक्विडेटर रेमुनेरेसन। लिक्विडेटर रेमुनेरेसनमा एउटा फिक्स हुन्छ क्वेशनमा दिएको छ भने, अनि अरु चाहिँ अब पर्सेन्टको आधारमा दिएको छ भने राख्ने, छैन भने नआउने। अब एउटा के छ हेर्नुस् त, अन अमाउन्ट डिस्ट्रिब्युट टु 2% एसेट्स रियलाइज भने हा हैन। हजुर एसेट्स अन एसेट्स रियलाइज 2% रियलाइज 13 लाख को 2% अफ 13 लाख 2% भने कति हुन्छ? 26,000। यस सर। 26,000 अन अमाउन्ट डिस्ट्रिब्युट टु के छ अर्को? अनसेक्युर्ड क्रेडिटर्स। अनसेक्युर्ड क्रेडिटर्स। अनसेक्युर्ड क्रेडिटर अब यसमा पुग्ने हो कि पुग्दैन हामीलाई थाहा हुँदैन क्या। अनसेक्युर्ड क्रेडिटरलाई यदि पैसा पुरै तिर्न पुग्यो भने जति पर्सेन्ट दिया त्यसैको राख्ने, यदि पुगेन भने तल पर्सेन्टको तल पनि के गर्नुपर्छ? पर्सेन्ट एड गर्ने पर्सेन्टेजलाई। अहिले त्यही भएर त्यसलाई राख्न मिल्दैन है त। अब हेर्नुस् त, लिक्विडेटर रेमुनेरेसन पछि बाइ प्रिफरेन्शियल क्रेडिटर्स। प्रिफरेन्शियल क्रेडिटर्स मलाई फर्मेट याद नहुन सक्छ है, भन्नु होला। बाइ प्रिफरेन्शियल क्रेडिटर कति छ? 1 लाख। ल 1 लाख। प्रिफरेन्शियल क्रेडिटर पछि हामी कसलाई तिर्छौँ भन्नुस् त? प्रिफरेन्शियल क्रेडिटर पछि डिबेन्चर होल्डर बाइ डिबेन्चर होल्डर। अब यो क्वेशन डिबेन्चर होल्डरलाई क्वेशन अन्डरस्ट्यान्डिङ भनेको छ यहाँ।
भन्नुस् त इन्ट्रेस्ट आउटस्ट्यान्डिङ भने हैन त्यही भएर डिबेन्चर होल्डरलाई कति पर्सेन्ट भने त्यो पुरा राख्नु कति पर्सेन्ट हो 10% हो हामीले ब्यालेन्स सिटको जस्तो यहाँ हिडन एडजस्टमेन्ट गरेर आफै लेख्न पाउँदैन है कति छ डिबेन्चर 1 लाख नेट स्लो भनिरहेछ नेट स्लो आइरहेको पुगिरहेछ नि पैसा हैन भक्कर त कति गयो 2 लाख 4 लाख 4,26,000 मात्र सकिया छ अब डिबेन्चर होल्डर पछि कसलाई पेमेन्ट गर्छ भन्नुस् त अनसेक्युर्ड क्रेडिटर बाइ अनसेक्युर्ड क्रेडिटर्स अनसेक्युर्ड क्रेडिटर कति छ पैसा 3 लाख तिर्न पुग्छ है 3 लाख मजाले पुग्छ सर 3 लाख पुग्यो भने चाहिँ अब यसले पनि पाउने अमाउन्ट पुरै भयो 3 लाख को कति पर्सेन्ट भयो 3% 39,000 3% भयो यदि यहाँनिर 3/100 गर्ने भयो भन यदि यहाँनिर के नपुगेको भए 3/103 गर्थ्यो भन तल हो सर ल कति हुन्छ यो 39,000 सर 39,000 हुन्छ 9,000 हुन्छ ए टोटल भन्नु भएको 9,000 भयो टोटल नि 35 हुन्छ 35,000 एकैछिन है 9,000 26 4 30 35 हैन भने 35,000 यहाँ राखिदिनुस् कतै पैसा उब्रेकै छ के हैन मेरोमा नेट स्लो भा छैन अहिले भएको मेरोमा अनसेक्युर्ड क्रेडिटर पछि हामी कसलाई तिर्छौं पैसा भन्नुस् त एडभान्स तर छैन यदि शेयर कल मनी एडभान्समा पाछ भने चाहिँ हामीले कल्स इन एडभान्स रिफन्ड गर्नुपर्छ यहाँ एडभान्समा मागेको छ र छैन त्यसपछि कसलाई तिर्ने बाइ प्रिफरेन्स शेयर प्रिफरेन्स शेयर होल्डरलाई हेर्नुस् त त्यहाँनिर कति पर्सेन्ट भने 10% 4 लाख को प्रिफरेन्स शेयर अच्छा 4 लाख तिर्न पाउँछ 4 लाख हेर्नुस् त अमाउन्ट गर्नुस् त कति गयो 5 लाख 5 2 7 लाख भक्कर 7,35,000 मात्र गएको छ पाउने भइहाल्यो हैन डिभिडेन्ड अमाउन्ट डिभिडेन्ड आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड भनेर लेख्नुस् है त आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड कति हुन्छ 1 वर्षको मात्र हो है त 10% भने 40,000 हुन्छ अघि भनिसकेको थिएँ मैले 40,000 हुन्छ भने कति भयो त 4 लाख 4,40,000 यो आएको सबैले बुझ्नु भएको छ नि हैन सर मैले त्यो माथिको कस्तो कन्फ्युज भयो क्या 3 लाख को 3% वाला बुझाइदिनु न 3 लाख को 3% हजुर म त 13 लाख को 3% भनिरहेको थिएँ क्या अनसेक्युर्ड क्रेडिटर को भने हेर्नुस् त अनसेक्युर्ड क्रेडिटर को भ्यालु कति छ 3 लाख छ हो 3 लाख को त्यही भएर भएको यी 3 लाखकै भने अनसेक्युर्ड क्रेडिटरकै भनेको हुनाले 3 लाख को भएको क्या बुझ्नु भयो ए बुझे सर भयो यदि अनसेक्युर्ड क्रेडिटरलाई तपाईले पैसा 2 लाख मात्र तिर्न पुगेको थियो भने चाहिँ यहाँ 2 लाख इन्टु 3/103 गर्थ्यौ हामी थाहा छ नि थाहा छ सर कुन च्याप्टर हो म भर्खर जोइन भएको कर्पोरेट लिक्विडेसन हो तपाई आज मात्र जोइन हुनु भएको क्लास सकिएपछि कुरा गरौँला है प्रिफरेन्स शेयर होल्डरलाई तिरिसकेपछि लास्टमा कसले पाउँछ इक्विटी शेयर होल्डरले पैसा उब्रिया छ कि नै गर्नुस् त त्यहाँ भन्ने भन्नाले हिसाब गर्नुस् भने है इक्विटी शेयर होल्डर अब यहाँ 2 टाइपको इक्विटी शेयर होल्डर छ उब्रेको छ पैसा हेर्नुस् त कति गयो
1,25,000 अमाउन्ट अभाइलेबल टु तपाईले तल वर्किङ नोटमा अमाउन्ट अभाइलेबल टु इक्विटी शेयर होल्डर कति बच्यो त अमाउन्ट ल भन्नुस् त 1,25,000 1,25,000 आएको बुझ्नुहुन्छ सबैले यसरी गरेको 13 लाखबाट माथि सबै पेमेन्ट गरिसकेको 2 लाख हैन त्यसपछि 35,000 माइनस त्यसपछि कति छ 1 लाख 1 लाख त्यसपछि 1 लाख 1 लाख त्यसपछि 3 लाख 4 लाख 40 हैन 3 लाख माइनस 440 बराबर 1,25,000 भन्नुभयो हैन अब यो 1,25,000 उब्र्यो अब तपाईले गएर ब्यालेन्स सिटमा इक्विटी शेयर होल्डरहरुलाई हेर्नुस् त इक्विटी शेयर होल्डर दुई टाइपको इक्विटी शेयर होल्डर छ एउटाबाट पुरै 100 रुपैयाँ माग गरेको छ अर्कोबाट चाहिँ 80 रुपैयाँ मात्र मागेको छ अब पैसा फिर्ता गर्दाखेरि दुईटैले बराबर पैसा पाउला नि त एबाट कति मागेको छ हेर्नुस् त भन्नुस् त अमाउन्ट distribute to A equity लेख्नु है त दुईटैले बराबर पाउँछन् कि पाउँदैनन् भन्नुस् त खै बोल्या पाउँदैनन् एउटाले 80 मात्रै एउटाले 100 फुल्ली अब यहाँ हेर्नुस् है अमाउन्ट डिस्ट्रिब्युट टु ए इक्विटी शेयर होल्डर ए ले कति पाउँछ ए इक्विटी शेयर होल्डर कति छ हेर्नुस् त त्यहाँ 4,000 छन् कि छैनन् 4,000 हो कि 5,000 हो 4,000 हो सर 4,000 ले 20 को दरले पाउँछ सुरुमा पाउँछ कि नै भन्नुस् त 20 को सुरुमा के यो 80,000 त सुरुमा उले पाउने कुरा भइहाल्यो नि किनकि 20 रुपैयाँ त सुरुमा उले बढी तिरेहान् नि त सबैले 4,000 इक्विटी शेयर होल्डरले 20 रुपैयाँ बढी तिरेहाने बी भन्दा अब उब्रेको बाँकी रहेकोले चाहिँ सबैले बराबर पाउने कि अब बाँकी कति रह्यो त 1,25 मा 80 चाहिँ सुरुमा पाइसके यिनीहरुले एले भने अब अमाउन्ट डिस्ट्रिब्युट टु इक्वली पाउने भयो के कतिले इक्वली पाउने भयो 9,000 ले नै बराबर पाउने भयो 5,4 9,000 हैन टोटल अब के लेखेको बुझ्नु भएको कि नै ए बाबा यस्तो क्या तपाई जस्तै दुईवटा तपाईहरु साथीहरु मिलेर इन्भेस्टमेन्ट गर्नु भएको छ एउटाले चाहिँ 80% नभन्नु यहाँनिर एउटाले 80,000 लगानी गर्नु भएको छ एउटाले 1 लाख लगानी गर्नु भएको छ अनि लगानी दुईटाले बराबर गर्नु भएको नभएपछि पैसा बराबर पाउँछ त अब प्रॉफिट भएपछि एउटाले बढी पाउँछ नि त अलिकता ओ सर भने जस्तै अब यहाँ एउटा इक्विटी शेयर होल्डर ए टाइपको इक्विटी शेयर होल्डरले चाहिँ पुरै पैसा तिरेका रहेछन् बी हरुले चाहिँ 20 रुपैयाँ अझै बाँकी रहेछ भने चाहिँ त्यो 20 रुपैयाँ यिनीहरुले सुरुमा पाउँदैनन् त ए वालाहरुले पाउँछन् अब बाँकी रहेको रिमेनिङ यो रिमेनिङ अमाउन्ट अफ इक्विटी शेयर होल्डर कति हुन्छ होला भन्नुस् त 1,25 माइनस 80,000 45,000 45 अब ल भन्नुस् त यहाँनिर बी ले कति पाउँछन् होला त बी सबैले बराबर पाउने त्यसपछिको अमाउन्ट भने चाहिँ बी इक्विटी शेयर होल्डरले पाउने पैसा हेर्नुस् है सबैले पाउने 45,000 हो 45,000 मा नम्बर अफ शेयर कति भयो त 9,000 शेयर भयो भने चाहिँ रुपीज कति पाउने भयो 5 पर शेयरले पाउने भयो के हो अब हेर्नुस् त यहाँ चाहिँ उनीहरुले पर शेयर कति बढी पाए है यसलाई चाहिँ कतिले मात्र भाग गर्न पाइन्छ
यहाँ मैले माथि गरिसकेको छु नि त यो 20 रुपियाँ एउटाले 20 रुपियाँ पाउँछ बढी भनेपछि सबैले पाउने 5 रुपियाँ रहेछ तर बीहरुले पाउने चाहिँ सरी ए ले पाउने चाहिँ एक्स्ट्रा कति छ 20 रुपियाँ 20 रुपियाँ भने चाहिँ अब तपाईले बी इक्विटी शेयर होल्डर 5 पर शेयर भयो अनि मैले ए को लेख्छु त ल ए इक्विटी शेयर होल्डर्स मिस्टेक भयो यहाँ गेट कति पाउँछन् होला त 20 प्लस यसमाको 5 हैन गरेर कति पाउँछ रुपैयाँ 25 पर शेयर अथवा यो भन्दा 20 रुपैयाँ बढी पाउने त हो नि आफै बुझ्नुस् न 20 बढी पायो कि पाएन यहाँबाट पायो ए हो कुरा ल यति हो तपाईले यसरी ननिकालेर गर्दा पनि हुन्छ यसलाई यसरी नै निकाल्नु पर्छ भन्ने छैन तपाईले जसरी बुझेर निकाल्दा पनि हुन्छ तर यसरी निकाल्नु पर्छ भन्ने चाहिँ हुन्न है सर मलाई फेरि एकचोटी बुझाइदिनु न यो इक्विटी निकालेको मेरो नेट गएको थियो नि ए इक्विटी शेयर होल्डर बी इक्विटी शेयर होल्डर को माथि गएर ब्यालेन्स सिटमा तपाईले हेर्नु भयो ए ले चाहिँ पुरै पैसा पेमेन्ट गरे हानि हैन 100 रुपैयाँ नै दिएछन् तर बी इक्विटी शेयर होल्डरले कति बाँकी छ भन्नुस् त तिर्न अझै 20 रुपैयाँ बाँकी छ अनि अब प्रॉफिट को बचेको भाग पाउँदाखेरि ए वालाहरुले अथवा ए टाइपको इक्विटी शेयर होल्डरहरुले 20 रुपैयाँ बढी पाउनु पर्यो कि नै भन्नुस् त हजुर 20 रुपैयाँ बढी पाउनु भनेको 4000 इक्विटी शेयर होल्डर कति रुपैयाँ हो त 80000 हो जम्मा बचेको 1.25 बाट 80000 त ए वालाहरुले सुरुमै पाइसके अब रहेपछि सबैले इक्वली पाउने भयो के अब रहेको कति हो त अब रहेको रिमेनिङ अमाउन्ट अफ इक्विटी शेयर होल्डर कति हो त हेर्नुस् त 45000 हो इक्वली डिस्ट्रिब्युट टु अल इक्विटी शेयर होल्डर अल इक्विटी शेयर होल्डर भनेको ए एन्ड बी टाइप को क्या ए एन्ड बी एन्ड बी इक्विटी शेयर होल्डर भनेको क्या अल टाइप भनेको अब लास्टमा दुईटैले पाउने 45000 हो भनेपछि 45000 ले तपाईले 9000 कहाँबाट आयो त दुईटैको जोड्नुस् त एउटामा 4000 छ अर्कोमा 5000 शेयर छ भनेपछि दुईटैले पाउने इक्वली कति रहेछ त तपाईले यहाँनिर ए एन्ड बी भनेर पनि लेख्न सक्नुहुन्छ के मैले यहाँनिर ए एन्ड बी किन लेखिन भने चाहिँ किनकि बी ले मात्र पाउने 5 हो अब ए ले मात्र पाउने त 20 + 5 हो त्यही भएर यसरी गरेको क्या बुझ्नु भयो हस् बुझे सर अब यहाँनिर मानौ एबीसी आको भए एबीसी भनेर आको भएपछि नि अब ए ले पुरै तिरेको छ मानौ बी ले कति मात्र तिरेको छ 80 तिरेको छ अनि सी ले कति तिरेको छ मानौ सी ले पनि 80 तिरेको छ मानौ भने चाहिँ अब यो 3 यो जुन 45000 बचेको हुन्छ नि हजुर यसलाई चाहिँ हामी कति सबैको शेयरले भाग गर्थ्यौ अनि सबैले पाउने बराबर हुन्छ के अब त गर्न सक्नुहुन्छ नि म्याक्सिमम 2 वटा आउँछ 3टा दिदैन तपाईलाई है हस् यो भन्दा फरक आउँदैन अब तपाईले माथि गएर लेख्ने त्यही हो ए इक्विटी शेयर होल्डर यसलाई यहाँ कति छ नम्बर अफ शेयर लेखिदिनु 4000 शेयर हो हजुर @5 इक्विटी @ कति पाछ 25 हो अनि अर्को छ 5000 शेयर 5 बी कति पाछ यसले 5 पाएको छ भनेपछि हेर्नुस् त 2500 को 100 1 लाख भयो सीधा आयो कि आएन यहाँ चाहिँ कति भयो त 25000 भयो कोही नबुझ्ने हुनुहुन्छ भने भन्नुस् है अझै पनि म भन्दिन्छु ल नबुझ्ने कोही हुनुहुन्छ टोटल 13 लाख भयो 4000 × 20 भनेको चाहिँ बी को भन्दा ए ले 20 रुपैयाँ बढी तिरेको भएर 80 बढी रुपैयाँ तिरे हान त सुरुमा यसलाई दिएर अब रहेकोबाट फेरि बराबरी बाड्यो तपाईले सिम्पली बुझ्दा हुन्छ के सिम्पली कसरी बुझ्नुस् भनेपछि
यसले चाहिँ बढी 20 रुपैयाँ बढी तिरे खान त हैन यसले 20 रुपैयाँ बढी तिरेको छ भनेपछि सुरुमा पाउने प्रॉफिटको अधिकार त 20 रुपैयाँ त उले रिटर्न पाउनु पर्यो नि त हजुर इक्विटी शेयरहोल्डरले त दाबी गर्ने भयो नि त हामीले बढी तिरेको सुरुमा त हामीले 20 रुपैयाँ एक्स्ट्रा पाउनु पर्यो त्यो 20 रुपैयाँ पाइसकेपछि जति बच्छ त्यो सबैले बराबर पाउँछन् अब यसले हेर्नुस् त यसले 20 रुपैयाँ पाइसकेपछि त अब सबैले 80 मात्र तिरेको मान्यो नि त हैन त्यही भएर यो बाँकी रहेको 45,000 चाहिँ 9,000 ले नै इक्वली पाउने भयो भन्नाले 5 रुपैयाँ पर शेयर पाउने भयो क्या त्यही भएर यो 5 भयो यो माथिको चाहिँ 25 भयो तपाईले यसको लागि यो तलको यो वर्किङ नोट गर्नै पर्छ भन्ने हुँदैन जसलाई कन्सेप्चुअली डाइरेक्ट तपाईहरुले आउँछ भनेपछि बचेको अमाउन्टले 20 गर्नु होला अनि त्यसपछि तपाईले क्याल्कुलेटर युज गर्न सक्नुहुन्छ के कसरी गर्ने क्याल्कुलेटर भनेपछि 1.25 छ 1.25 बाट अब तपाईले के गर्नु पर्यो 20 रुपैयाँ इक्विटी शेयरहोल्डरलाई तिर्नु पर्यो भने चाहिँ 20 * 4,000 गरेर 80,000 तपाईको सकिसक्यो अब रह्यो 45,000 यो 1.25 बाट त्यो 80 घटाउँदा 45 रह्यो अनि 45 9,000 लाई भाग गर्नुस् त्यही 5 आउँछ 5 आउँदा तपाईले b मा 5 का दरले बाड्नुस् a लाई चाहिँ 20 + 5 25 गर्दिनुस् यो बाहेकको अरु क्वेशन गर्नु पर्छ जस्तो लाग्दैन मलाई गर्नु पर्छ हेर्नुस् त अरे माथि देखाइदिनु न स्क्रिनशट लिन्छ मेरोमा बत्ती गयो है अब धेरै क्लास हुँदैन होला यार डेटा छैन मोबाइलमा सुनिरहेछ ल लिनुस् त यसलाई स्क्रिनशट लिनुस् त सुनिरहेछ सर पैसा सर 67 को 11 नम्बर भनिदिनु त्यो मिलेन मैले एकैछिन है म डेटा लिन्छु तपाईं ग्रुपमा हुनुहुन्न थियो र ल ग्रुपमा पनि भर्खर कति नम्बर भन्नुभयो 67 को भन्नु हिजो मैले दिएको होमवर्क गर्नुभयो कि नै सबैले ल 67 हेर्नुस् अरे 67 को है द क्यापिटल अफ बुद्ध कम्पनी लिमिटेड भन्ने होला बुद्ध कम्पनी भन्ने होला हेलो सुनिरहनु भएको छ क्वेशन नम्बर कति 2067 को क्वेशन नम्बर कति मैले त सुनिरहेको क्वेशन नम्बर 11 हो 67 को 11 हो कि कति हो 6
सोध्ने मान्छे कहाँ हराउनु भयो क्या? कि त भन्नुस् त गर्मी हुन लाग्यो। सोध्ने मान्छे कहाँ गए बा? 67 को 11 हो कि त्यही हो बुद्ध कम्पनी होला। अनि बोल्नु पर्छ त सोधेको बेला। होइन मेरो यहाँ म्युट भएको छ। म्युट भएको छ। ल क्यापिटल अफ बुद्ध कम्पनी लिमिटेड हेर्नुस् है। यो त केही छँदै छैन, झन् सजिलै छ। खाली भाषामा दिएको छ 10,000 इक्विटी सेयर 100 इज 90 पर सेयर पेड भनेको छ। अनि अझै तपाईले कति नपुगेपछि कति पैसा कल अफ गर्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ भन्नुस् त? 10 हो 10 रुपैयाँ माग्न सक्नुहुन्छ भनेर यो चाहिँ बिर्सिनु भएन। अनि 2000 प्रिफरेन्स सेयर 100 इज फुल्ली पेड भनेको यो 2000 प्रिफरेन्स सेयरबाट 100 भनेको 2 लाख रुपैयाँ चाहिँ प्रिफरेन्स सेयर क्यापिटलबाट तपाईले तिर्नु छ भन्ने बुझ्नुहुन्छ है। प्रिफरेन्स सेयर होल्डरलाई कति तिर्नु छ अरे? 2 लाख। द भेरियस क्रेडिटर अमाउन्ट कहिलेकाहीँ यस्तो भनिदिन्छ है 2000 प्रिफरेन्स सेयर रुपिज 100 इच एन्ड 80 पेड अप भन्छ। भनेपछि तपाईले 2000 × 80 गर्दा कति हुन्छ? 8 × 16 1,60,000 मात्र तपाईले सेयर होल्डरलाई पेमेन्ट गर्नुपर्छ है। त्यो कुरा नभुल्नु होला। तपाईले फेरि 100 ले गुणन गरेर पेड गर्नु होला। त्यहाँ चाहिँ जति तपाईले माग्नु भएको त्यति मात्र तपाईले फिर्ता गर्ने हो क्या। अनि यसले यदि तल हामीलाई सेयर कल मनी सरी डिभिडेन्ड तिर्न बाँकी छ भनेपछि त्यो पनि एड गरेर पेमेन्ट गरिदिनु। त्यसपछि हेर्नुस् त द भेरियस क्रेडिटर्स अमाउन्ट। भेरियस क्रेडिटर भन्ने बित्तिकै के आउँछ अरे? तीनवटा कुरा अनसेक्योर्ड, सेक्योर्ड र प्रिफरेन्स सेयर हो। त्यो चाहिँ याद गर्नुस् है। तीनवटा आउँछ। सेक्युर्ड क्रेडिटर यो पनि सिरियली भन्नु होला, सुरुमा आउने सेक्युर्ड क्रेडिटर हो। त्यसपछि प्रिफरेन्शियल क्रेडिटर र अनसेक्युर्ड क्रेडिटर अनि अनसेक्योर्ड क्रेडिटर्स। कति छ हेर्नुस् त? भेरियस क्रेडिटर अमाउन्ट 60,500 इन्क्लुडिङ 15,000 फर सेक्युर्ड क्रेडिटर एन्ड 5,500 फर प्रिफरेन्शियल क्रेडिटर। भन्नाले कति आइसक्यो? 20,500 आइसक्यो। 15,000 चाहिँ सेक्युर्ड क्रेडिटर भयो, 5,500 प्रिफरेन्शियल क्रेडिटर भयो भनेपछि 40,000 के रह्यो त? अनसेक्युर्ड क्रेडिटर। अनसेक्योर्ड लिक्विडेशन। त्यसपछि लिक्विडेटर रेम्युनरेसन इज फिक्स 2% अफ अमाउन्ट एसेट्स रियलाइज रे 2% चाहिँ एसेट्स रियलाइज छ एन्ड 1.5% अमाउन्ट डिस्ट्रिब्युट टु इक्विटी सेयर होल्डर अरे। अब तपाईले इक्विटी सेयर होल्डरलाई कति बाँड्नु भएको छ त्यसको आधारमा चाहिँ 1.5% कमिसन। इक्विटी सेयर होल्डरले मैले भनिसकेको छु धेरै जस्तो केसमा तपाईहरुलाई नर्मली पुरै पाउँदैन। इक्विटी सेयर होल्डरले कहिले पनि याद गर्नु होला त्यो कुरा। द लिक्विडेटर म्याड कॉल 10 पर शेयर अन पार्शियली पेड इक्विटी शेयर अरे। लिक्विडेटरले चाहिँ हेर्नुस् त लिक्विडेटर म्याड कॉल ₹10 पर शेयर अन पार्शियली पेड इक्विटी शेयर भनेको यसले नभने पनि हामीले पैसा के गर्छौं? 10 रुपैयाँ नपुगेपछि हामी माग्छौं कि माग्दैनौ भन्नुस्? दिन्छौं। माग्दिने हो। माग्छौं। तपाई कम्पनीको लिक्विडेटर हो। तपाई कम्पनीलाई के गर्दै हुनुहुन्छ? खारेज गर्दै हुनुहुन्छ भनेर नबिर्सिनुस् क्या। तपाई आफैलाई लिक्विडेटर मान्ने हो। लिक्विडेटरले शेयर होल्डरलाई पैसा माग्छ। यदि किन माग्छ त? उले सुरुमा 90 रुपैयाँ माग तिरेहा नि त तिनीहरुले। भनेपछि 10 रुपैयाँ अझै माग गर्न सक्छ। यसले नभने पनि यदि हामीले पैसा तिर्दै जादा पुगेन भने माग गर्न सक्छौं क्या। हजुर। Yes, sir. Liquidator made call 10 per share paid equally share. This was paid in full with exception 250 share अरे। भनेको अब जस मध्ये चाहिँ माथि हामीले चाहिँ हेर्नुस् त 10,000 मा चाहिँ सबैलाई कति मागेका थियौ? 90 रुपैयाँ चाहिँ मागेका थियौ सुरुमा। भनेपछि 10 रुपैयाँ बाँकी थियो। जस मध्ये चाहिँ अलि नयाँ कुरा यही मात्र हो। तपाईले यहाँ त्यही भएर कन्फ्युज हुनुभयो होला। 250 शेयर होल्डरहरुले चाहिँ अब यस्तो कुरा बुझ्नुस्, जस मध्ये जसको 250 शेयर थियो नि उले चाहिँ सुरुमै पुरै तिर्दिएको रहेछ क्या। अब सुरुमै पुरै तिर्दियो भने अझ त्यो 250 शेयर होल्डरहरुलाई माग्छ त अझ पैसा 10 रुपैयाँ? माग्दैन। जस मध्ये 10,000 मध्ये 250 ले तिरिसक्यो भनेपछि 9,000 कति रह्यो? 9,700
50 50 9750 लाई मात्र तपाईले कति माग्नुहुन्छ अब 10 रुपैयाँ माग्नुहुन्छ है त 10 रुपैयाँ यही हो के अलिअलि भाषा यताउता घुमाएर अलि थपिदिने अब अरु के छ यहाँ नयाँ केही छैन यति मात्र नयाँ मान्नु भयो होला अरु केही छैन भेरियस एसेट्स रियलाइज एसेट्स चाहिँ कतिमा बेचेको रहेछ 1,55,000 1,55,000 155 मा बेचेको रहेछ प्रिफरेन्स डिभिडेन्ड नट पेड फर इयर वा इयर भनेको 1 वर्षको तिरेको छैन रुपीज कति भन्यो 20,000 यसले अहिले यहाँ पैसा दिनको मतलब के हो 20,000 आफै निकाल्दियो यसले अमाउन्ट किन दियो थाहा छ अहिले माथि किनकि पर्सेन्टेज दिएको छैन हैन निकाल्न हो यदि पर्सेन्टेज दिएको छैन भने डाइरेक्ट अमाउन्ट दिनुपर्छ क्या नत्र हामीले कति एज्युम गर्न सक्दैनौँ नि त एज्युम गर्न अस्तिको क्वेशनमा मैले भनेको थिएँ नि त्यहाँ एउटा कुन क्वेशन गर्दै जाँदा हामीले हुन त त्यहाँ अमाउन्ट पुग्दैन मैले गरेको त थिएन भनेको थिएँ तपाईहरुलाई हो पुगेको थिएन त्यही भएर त्यहाँ तिर्नु पर्दैन त्यसले क्वेशन चाहिँ अलि रङ हो त्यसमा कि अमाउन्ट दिनु पर्थ्यो कि पर्सेन्ट भन्नु पर्थ्यो अब एमा चाहिँ नयाँ अरु केही हैन तपाईले रिसिभ साइडमा एसेट्स रियलाइज भनेर 1,55,000 राख्नुहुन्छ अब शेयर कल मनी सुरुमै रिसिभ गर्नुहुन्न तपाईले पेमेन्ट गर्दै जाने सबैले पैसा तिर्न पुगिसकेको छ भने 250 शेयर होल्डरलाई पनि तपाईले फिर्ता गर्नुपर्छ है यदि 1,55,000 ले सबैले पैसा फिर्ता गर्न पुग्यो भनेपछि तपाईले के गर्नुपर्छ अरे 250 शेयर होल्डरलाई तपाईले शेयर कल एडभान्स भनेर त्यो रिफन्ड गर्नुपर्छ के एडभान्स शेयर कल मनी है तर यो केसमा पर्दैन होला जहाँसम्म माग्नु पर्छ होला जस्तो लाग्छ मलाई सेक्युरेट क्रेडिटर भन्ने 15,000 राख्नुस् त्यसपछि लिक्विडेसन एक्सपेन्सेस दिएको छ क्वेशनमा खै बोले ए छ 10,000 10,000 राख्नुस् त्यसपछि लिक्विडेटर रेमुनेसन भनेर अन अमाउन्ट एसेट्स रियलाइज भनेको छ 2% अमाउन्ट रियलाइज अब यहाँ हेर्नुस् है अब यो 2% अमाउन्ट रियलाइज भनेको छ नि यसले एसेट्स रियलाइज भनेन क्या के भन्यो अमाउन्ट रियलाइज भन्यो हो यस्तो केसमा चाहिँ तपाईले के बुझ्नुको मनी पनि राखेर गर्ने होला अमाउन्ट रियलाइज भनेपछि यसैमा हो बनाइदिनु पर्छ यो पर्दैन होला है गर्न सक्नुहुन्छ क्या अमाउन्ट रियलाइज भन्ने बित्तिकै तपाईले रिसिभ साइडको टोटल लाई पर्सेन्टले यहाँनिर बुझ्नु भयो कि नै अमाउन्ट रियलाइज भनेपछि रिसिभ साइडमा तपाईले जति अमाउन्ट राख्नु भएको हुन्छ नि अब हामीले शेयर कल मनी रिसिभ गर्ने कि नगर्ने भन्ने कुरा अब पैसा तिर्दै जाँदा पुग्छ कि नै भन्नेमा डिपेन्ड हुन्छ क्या है त्यसो भए अगाडि चाहिँ पर्सेन्ट ननिकाल्ने त्यो एसेट रियलाइजको पनि अनि शेयर कल मनी यसको ननिकाल्नु निकाल्ने त ननिकाल्नु यसको पनि ननिकाल्नु अनि सिधै प्रिफरेन्शियल क्रेडिटरलाई तिर्नुस् त्यसपछि अर्को के छ अनसेक्युर्ड क्रेडिटरलाई तिर्नुस् तपाईले नर्मली आफै थाहा पाइहाल्नुहुन्छ यहाँ प्रिफरेन्स शेयर क्यापिटल कति छ पैसा हेर्नुस् त माथि 2 लाख छ कि छैन प्रिफरेन्स शेयर क्यापिटल कति छ 2 लाख छैन अनि जम्मा एसेट्स रियलाइज कति मात्र भयो 1,55 भनेपछि पैसा के गर्नुपर्छ शेयर कल मनी के गर्नुपर्छ शेयर कल मनी रिसिभ गर्नुपर्छ शेयर कल मनी रिसिभ गर्दाखेरि सबैले तपाई आफै गर्नुहुन्छ है शेयर कल मनी रिसिभ भन्दाखेरि तपाईले कसरी राख्नुहुन्छ त 10,000 मा 250 ले सुरुमै फुल तिरिसक्यो अब तिर्छन् यिनीहरुले अब तिर्छन् कि तिर्दैनन् फेरि खै बोल्या तिर्दैनन् अब बार तिर्छन् त यिनीहरुले तिर्दैनन् भनेपछि कति राख्नु पर्यो तपाईले अब शेयर कल मनी रिसिभ भनेर 97,500 हो मल्टिप्लाई गर्दा
के को गर्नु बस सरले यो 67 को 67 to 11 नेट गएको भइरहेछ आज मेरो म्युट भएको छ सर साउन्ड आइरहेको छैन हजुरको म्युट भएको छ सरी 67 को हामीले हेर्नुस् त अमाउन्ट रियलाइज भने हुनाले मैले रिसिभ साइडमा एउटा हाम्रो आउँछ एसेट्स रियलाइज भने कति आउँछ 1 लाख एसेट्स रियलाइज भनेर तपाईले सुरुमा एसेट्स रियलाइज भनेर लेख्नुहुन्छ है त एसेट्स रियलाइज भनेर राख्नुहुन्छ 1,55,000 अनि अर्को राख्नुहुन्छ 2 शेयर कल मनी रिसिप्ट शेयर कल मनी रिसिभ भनेर कति राख्नुहुन्छ भन्नुस् त 97,500 मैले 10,000 ले मल्टिप्लाई गरिन किन गरिन होला 10,000 ले मल्टिप्लाई 2250 ले चाहिँ तिरिसकेको थियो 2250 ले हैन 250 ले चाहिँ सुरुमै तिरिसकेका छन् है 250 ले चाहिँ सुरुमै 100 रुपैयाँ तिरिसके सुरुमै 100 रुपैयाँ तिरिसके भने चाहिँ अब उनीहरुले तिर्दैनन् उनीहरुबाट हामीले माग्न सक्दैनौं त्यही भएर हामीले 9,750 लाई मात्र 10 रुपैयाँ माग गर्न सक्छौं अनि कुनै अहिलेसम्म कुनै केसमा हामीले शेयर अस्ति मैले भनेको क्वेशनमा चाहिँ आयो त्यो कल्स इन एरियर अमाउन्ट पनि हामीले कलेक्ट गर्नुपर्छ यदि अमाउन्ट कलेक्ट त्यहाँ कल्स इन एरियर छ भने कुनै यहाँ छैन त्यो भनेको चाहिँ के हो सर कल्स इन एरियर कल्स इन एरियर भनेको कुनै शेयर होल्डरले पैसा जस्तै तिर्न नसक्नु के तपाईले माग गरेको बखत उनीहरुलाई पैसा तिर्न असक्षम हुनु अथवा अब केही कारण होला हैन पैसा नउठ्नु के पैसा तिर्न नसक्नु कम्पनीले मानौ 90 रुपैयाँ पैसा मागेको छ उले कति मात्र पे गर्न सक्यो मानौ 70 रुपैयाँ गर्न सक्यो भने चाहिँ 20 रुपैयाँ उसको के भयो कल्स इन एरियर भयो हो त्यो कल्स इन एरियर कलेक्ट गर्नुपर्छ कम्पनीले त्यतिखेर कम्पनी खारेज भइराको छ त्यतिबेला लिक्विडेटरले पैसा कलेक्ट गर्न सक्छ कलेक्ट गर्नुपर्छ अनि त्यो अमाउन्टलाई हामीले रिसिभ साइडमा राख्छ यहाँ अहिले छैन यो क्वेशनमा अस्तिकोमा थियो यति हो अब तपाईले तिर्दै जाँदा कहाँ सकिन्छ होला यो कहाँ पो सकिन्छ डिभिडेन्ड प्रिफरेन्स शेयर सम्म पुग्छ कि प्रिफरेन्स शेयर होल्डरलाई के पुग्दैन गरेपछि थाहा हुन्छ प्रिफरेन्स शेयर होल्डर सम्म जाने भयो त्यति गर्न सकिन्छ त्यही 250 प्रिफरेन्स शेयर होल्डरलाई तिर्दाखेरि चाहिँ तपाईले जस्तै 2 प्रिफरेन्स शेयर होल्डर भन्छौ नि हामी EREFERENC प्रिफरेन्स शेयर होल्डर यो सबै मैले हिन्ट्स भनिसके तपाईले गर्न सक्नुहुन्छ होला होल्डरलाई हामीले सुरुमा हेर्नुस् त तपाईलाई अमाउन्ट फुल तिर्न तपाईसँग पैसा तिर्न पुरै बाँकी छ भने त पैसा पुरै तिर्नुहुन्छ नत्र हामीले आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड तपाईले कतैबाट ऋण ल्याउनु भएको छ तपाईले सुरुमा ऋण तिर्नुहुन्छ कि ब्याज तिर्नुहुन्छ मानौ तपाईले 2 लाख रुपैयाँ ऋण ल्याउनु भएको थियो तपाईसँग अहिले 1,80,000 मात्र छ 2 लाख को तपाईको 1 वर्षमा 10% को हिसाबले ल 20,000 हुन्छ हैन त्यति सस्तो त पाउँदैन त्यही पनि मैले यहाँ एक्जाम्पल मात्र दिएको 2 लाख रुपैयाँ ऋण ल्याउनु भएको थियो 10% को हिसाबले कति हुन्छ 20,000 हुन्छ अनि तपाईसँग 1,80,000 मात्र छ पैसा भनेपछि तपाईले सुरुमा इन्ट्रेस्ट तिर्नुहुन्छ कि सबै त्यो ल 2 लाखै छ भनौं न 2 लाख तपाईसँग छ अब तपाईले सुरुमै त्यो लोनलाई तिर्नुहुन्छ लोनलाई तिर्न मिल्छ कि नै 2 लाख म इन्ट्रेस्ट पछि तिर्छु भन्न मिल्छ मिल्दैन प्रिन्सिपल अमाउन्ट बाँकी रहन्छ के कहिले पनि इन्ट्रेस्टलाई सुरुमा तिर्न मिल्दैन डाइरेक्ट किन तपाईसँग पुरै अमाउन्ट भएपछि सबै तिर्न मिल्यो तपाईसँग अमाउन्ट अवेलेबल छैन अथवा इनसफिसिएन्ट अमाउन्ट छ भने त्यतिखेर चाहिँ तपाईले सुरुमा इन्ट्रेस्ट अमाउन्ट तिर्नुपर्छ भने जस्तो यहाँ आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्डलाई उले तिर्ने भयो यसलाई तिरिसकेको अब बाँकी रहेको हुन्छ बाँकी रहेको चाहिँ 2000 प्रिफरेन्स शेयरलाई तिर्ने भयो उले प्रिफरेन्स शेयरलाई अब यहाँ रिमेनिङ अमाउन्ट कति रह्यो त रिमेनिङ ब्यालेन्स भन्नाले यो कति राख्दिनुस् अब यो कति रहन्छ त्यो मलाई थाहा हुँदैन यो रिमेनिङ ब्यालेन्स भनेको कतिखेर मात्र राख्छ यदि पेमेन्ट गर्नको लागि
अमाउन्ट के छैन डिभिडेन्ड तिर्ने सर सफिसिएन्ट छैन भने यसरी सुरुमा DIVIDEN यो बुझ्नुभयो सुरुमा डिभिडेन्ड तिर्ने त्यहाँनिर हेर्नुहोस् त प्रिफरेन्स डिभिडेन्ड तल गएर आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड अथवा कल्स के भनेको छ कहाँ क्वेसनै हरायो 20,000 भनेछ आउटस्ट्यान्डिङ तिर्नु तल हेर्नुहोस् त प्रिफरेन्स डिभिडेन्ड नट पेड फर इयर इयर भनेको 1 वर्षको अमाउन्ट तिरेको छैन भनेको छ भनेको यो 20,000 लाई चाहिँ तपाईले सुरुमा पेमेन्ट गर्नु पर्यो कि तपाईसँग मानौ 1,80,000 पैसा छ त्यो कति तिर्नु भयो 20,000 यहाँ तिर्सक्नु भयो अब कति बच्यो 160 बच्यो 160 2000 प्रिफरेन्सले कति पाउने भयो कतिका दरले पाउने भयो 160 यहाँ राख्नुस् 80 का दरले पाउँछ नि के हो सर सिरियली तिर्दाखेरि तपाईले प्रिफरेन्स शेयरको क्यापिटलको अमाउन्टलाई रिमेनिङ बाँकी राख्नुस् न भनेको क्या सर गर्न सकिहाल्छु अब हुन त तपाईले यो केही नगरेर तपाईले डाइरेक्ट राख्दा पनि हुन्छ अलि कता अब त्यहाँनिर कुनै कुनै चेकरले अब तपाईलाई मार्क्स मान 10 मा 1 नम्बर काट दिन सक्छ क्या त्यो चेकरमा डिपेन्ड हुने कुरा हो त्यही भएर यसरी राख्दा तपाईले के ढुक्क हुन्छ है अब कुनै छ अरु प्रब्लम भएपछि सोध्नुस् है आज हामी यसको लगभग लास्ट गर्छौं भोलि एउटा नेक्स्ट लेसन पढाउँला बनाउँदै जाँदा भएन भने त म गरिदिन्छु केही छैन अरु कुनै छ सर आज त छैन खासै प्र्याक्टिस गरेको छैन 69 को गराउनु भयो यस सर भयो नि हैन 69 को 11 मा चाहिँ हामीले तल हेर्नुस् त एडिशनल इन्फर्मेसन द कम्पनी वेन्ट इन्टु लिक्विडेसन द एसेट्स एक्सेप्ट क्याश रियलाइज द एसेट्स एक्सेप्ट क्याश रियलाइज 450 इन्क्लुडिङ 180 सेल अफ द मोर्गेज प्लान्ट एन्ड मेसिनरी भने हो यसमा चाहिँ यो अब भनेको यो एसेट साइडको टोटल ब्यालेन्स हो क्या टोटल ब्यालेन्स हो तर क्याश बाहेकको भनेको अस्तिकोमा हामीले अस्ति सोध्दै हुनुहुन्थ्यो के मलाई यो केसमा चाहिँ इन्क्लुडिङ भनेकै छ मेसिन बेचेको भ्यालु पनि अलरेडी इन्क्लुड भनेको हुनाले हामीले यसमा अलगै लगेर नजोडेको है अलगै किन जोडिएको सर अस्ति भन्दै हुनुहुन्थ्यो एमा चाहिँ किन अलगै जोडिएन भनेपछि 4,50,000 मा चाहिँ तपाईले प्लान्ट एन्ड मेसिनरीलाई जुन सेल गर्नु भएको थियो नि त्यो भ्यालु पनि अलरेडी यसमा इन्क्लुडिङ छ एक्सेप्ट बाहेक क्याश बाहेकको भने के क्याश चाहिँ कति छ हेर्नुस् त 20,000 तपाईले अब एसेट्स रियलाइजमा के राख्नुहुन्छ टोटल एसेट्स रियलाइज भनेर 450 राख्नुहुन्छ क्याश भनेर कति राख्नुहुन्छ 20,000 शेयर कल त्यसपछि अब त अरु लिक्विडेटर वाज इन्टाइटल्ड रेम्युनरेसन 4% द भ्यालु अफ एसेट्स रियलाइज भनेको छ एसेट्स कतिमा बेच्नुभयो 450 को 4% अमाउन्ट रियलाइज भन्ने बित्तिकै चाहिँ एसेट साइडको टोटल राख्नु होला है रिसिभ साइडको एसेट भन्छु रिसिभ साइडको अनि अब पेमेन्ट गर्ने कुरा सिरियली गर्नुस् सेक्युरेट क्रेडिटर छ यो क्वेशनमा सेक्युरेट क्रेडिटर रहेन छ लिक्विडेसन एक्सपेन्सेस छ 12,000 रहेछ त्यसपछि लिक्विडेटर रेम्युनरेसन 450 को 4% आयो त्यसपछि कसलाई पेमेन्ट गर्नु पर्यो डिबेन्चर क्रेडिटरलाई अब यहाँ प्रिफरेन्शियल क्रेडिटर पनि छैन यो क्वेशनमा प्रिफरेन्शियल क्रेडिटरलाई पेमेन्ट गरिसकेपछि कसलाई गर्छौं डिबेन्चर होल्डरलाई डिबेन्चर होल्डर छ तर डिबेन्चर होल्डरको इन्ट्रेस्ट तिर्न बाँकी भनेको छैन त्यही राख्दिनुस् अनि त्यसपछि कसलाई पेमेन्ट गर्छौं शेयर कल एडभान्स रिफन्ड गर्छौं सरी है अनसेक्युर्ड क्रेडिटर हो न अनसेक्युर्ड क्रेडिटरमा के छ हेर्नुस् त अकाउन्ट पेएबल यसलाई गरिसकेपछि कसलाई गर्छौं त यदि हामीले एडभान्समा मागेका छौं भनेपछि शेयर कल एडभान्स रिफन्ड गर्छौं त्यो छैन भने चाहिँ कसलाई पेमेन्ट गर्ने भयो त प्रिफरेन्स शेयर होल्डरमा हेर्नुस् त
हेर्नुस् है अब यहाँ ध्यान दिनुस् 12% प्रिफरेन्स शेयर 50 इज फुल्ली पेड भने तपाईले कति मात्र माग्नु भएको रहेछ 50 1 लाख रुपैयाँ आएको छ 1 लाख रुपैयाँ आयो अब 1 लाखमा तपाईले यहाँ तिर्न पनि बाँकी छ भन्छ आउटस्ट्यान्डिङ प्रिफरेन्स डिभिडेन्ड तिर्न बाँकी छ भनेर हात होला 12000 त्यो 1 लाखमा यदि पैसा तिर्न बाँकी पुगिरहेको छ भने चाहिँ 12000 लाई जोडेर राखिदिनुस् है त पैसा पुगिरहेको छैन भने चाहिँ इक्विटी शेयरहरुलाई माग्नुहुन्छ तपाई कतिका दरले माग्नुहुन्छ भन्नुस् त 5.5 जो 22000 पुग्दैन अनि त्यसलाई डिवाइड गरेर 75 ले 3 लाखलाई डिवाइड गर्ने अनि 4000 आउँछ मैले बुझिन तपाईलाई पैसा यदि हामीलाई हैन पेमेन्ट गर्न प्रिफरेन्स शेयरहरुलाई पुगिरहेको छैन भने तपाई इक्विटी शेयरहरुलाई कतिका दरले माग्नुहुन्छ शेयर कल मनी रिसिभ कति पुगिरहेको छैन तपाई यदि कन्फ्युजन हुनुहुन्छ भने सबै पैसा माग्दिनुस् के कति सम्म माग्न मिल्छ म्याक्सिमम 70 अनि 25 हो 25 मिल्छ 25 पुरै माग्दिनुस् 25 का दरले 25 का हिसाबले कति हुन्छ 1 लाख हुन्छ हैन चाहिँ हुँदैन मैले त उस्तरी गरे सबै गरेन अब यहाँ इक्विटी शेयर कति छ भन्ने कुरा कसैलाई निकाल्न नआउला है यहाँ इक्विटी शेयर दिएको छैन इक्विटी शेयर दिएको छैन भने त्यो 3 लाखलाई तपाईले 75 ले भाग गर्नुस् त कति आउँछ त्यही हो इक्विटी शेयर हो 4000 यो क्वेशनमा दिएको छैन इक्विटी शेयर फेरि कहाँबाट आयो नभन्नु होला यसरी दिएको छैन भने हामीले त्यसलाई डिवाइड गर्न मिल्छ के अनि प्रिफरेन्स शेयर कति हो भन्नको लागि त्यो 1 लाखलाई तपाईले 50 ले भाग गरेपछि आउँछ 1 लाखलाई 50 ले भाग गरेपछि कति आउँछ 2000 कहाँको 2000 आउँछ प्रिफरेन्स शेयर त हामीलाई चाहिदैन तर इक्विटी शेयर चाहिने हो इक्विटी शेयर 75 ले किन भाग गरे किनकि त्यहाँ 75 मात्र मागेको थियो के 3 लाखलाई 75 ले भाग गर्दा 4000 भयो 4000 लाई तपाईले 25 का दरले माग्नुस् 1 लाख आयो कसैले 25 का दरले नमाग्न सक्छ तपाईलाई कति अमाउन्ट पुगिरहेको छैन त्यति मात्र माग गर्न सक्नुहुन्छ के कति पैसा पुगिराखेन अब त्यो हिसाब गर्दा थाहा हुन्छ अब हिसाब नगरेपछि थाहा हुँदैन पुरै माग दिए पनि हुन्छ है मैले हिजो भनिसके तपाईले पुरै माग्दा पनि भयो पुरै मागेर तपाईले फिर्ता दिनु र फिर्ता नगर्ने गरी माग्नु एउटै कुरा त हो नि हैन ल अरु सक्नुहुन्छ जस्तो लाग्यो मलाई अब केही छैन नभएपछि भोलि सोध्नु होला नत्र म भोलि तपाईहरुलाई फाइनान्सिङ मिक्स लिभरेज भन्ने च्याप्टर पढाउँछु त्यहाँबाट तपाईहरुलाई 5 to 10 कम्पल्सरी 5 को त जसरी नै आउँछ त्यो पढाउँछु है भोलिबाट हुन्छ सर हुन्छ नबुझेको सोध्छु नि गरेर नबुझेको सोध्नुस् न केही छैन तर हिसाब गर्नु पर्यो हिसाब नगरेर चाहिँ नसोध्नु है हिसाब नबुझेको सोध्नु होला आजलाई हामी क्लास अब इन्ड गर्छौं है त अघि को भक्कर